तपाईँ सोच्नु नमस्ते है, आज सन्दीपेको घरको भिडियो म बनाइरहेको छु है। कस्तो लाग्छ राम्रो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, अन्त च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइबको छेउमा रहेको बेलको आइकन पनि गरेर क्लिक गरिदिनुहोस्। थ्याङ्क यू। सन्दीप, ओइ सन्दीप, खोले ल्याऊ नि, सुन्दैन, खालि आगो तापेर बस ल, बुढो मान्छे चाहिँ पानी लिएर आएछ कि खालि कराएको छ, कराएको छ, एकछिन आगो ताप्न देऊ न, जाडो भइसकिसक्यो, हेर त जाडो भएको, कस्तो खालको मान्छे हो तिमी त, आगो पनि ताप्न दिँदैन, खोलिदिनु जानेछ त्यो चतक्दैछु देखेन, एकछिन त पर्ख आगो ताप्न देऊ जाडोमा, तिमी पनि खै काम लाग्दैन। सन्दीप त कामै लाग्नु छोडिसक्यो, म बुढो मान्छेलाई हेर पानी ल्याउनु ढाड खोलिदिने हो, ए ढाड दुखेर हेर न, पत्रा पत्रा भइसक्यो, पानी लिएर आगो दिँदैन खोले, खालि आगो तापेर बस्छ के गर जस्तो, यो ढाड पनि पुरा दुखेर पक्राएको पनि भइसकिसक्यो, खोइ खोलिदियो भने सुन्दैन, अहिले भित्रै आएर बाटो लाउँछु नि म, फेरि छिटो खोलिदियो भने सुन्दैन, अहिले बेसी नखर भयो, अहिले तिमीलाई त्यही भाटोले दिन्छु नि म, फेरि बेसी हुन्छ सा तिम्रो ल्याङ्ने, एकछिन आगो ताप्नु पनि दिँदैन, तिम्रो ल्याङ्ने बेसी भइसक्यो नि अन्त म त्यही भाटो टिपेर तिमीलाई बजाउनु नपर्छ है, फेरि म त खतरा मान्छे हो नि, फेरि भनेको मानेन भने त दिन्छु नि, फेरि कस्तो गर्छ, ओ छिटो खोलिदिए, काम कम्ती छ धन्दा गर्नु छ होइन, काम केही देख्दैन यो त, खोलिदिइहाल भने सुन्दैन, कस्तो रहेछ अहिले भर्खर पानी ल्याएर आउँदा, त्यही पानी पनि मैले बोकेर ल्याएको, केही काम गर्दैन, कामको एउटा सिङ्को भान्दैन, बिहानदेखि आगो तापेको तापै गर्छ, खोइ खोले पनि मैले दिनुपर्ने हो कि के हो, फेरि गएछ आगो ताप्नु, जाता त्यो धन्दा गर्नु, त्यो भाँडाकुँडा माझेर लिएर अहिले भात पकाउनुपर्छ, कस्तो खालको रहेछ, केही कामै नगर्ने, बुढो मान्छेको भाडा लिएर राख्दैछ, ओ सन्दीप अनि के साह्रो आगो ताप्छ, हुँदैन त भाडामा घुम्नु सुन्दैन, घरमै गएर कुटेर लिएर आउनु पऱ्यो, फेरि त एउटा दाजु आएको छ नि, अब तिमी काराको कराई कराई गराएको छ, एकछिन बस्न दिँदैन नि, आगो ताप्नु पनि दिँदैन नि, अब मान्छेलाई यहाँ जाडो भइरहेको छ हो, आगो ताप्नु पनि दिँदैन नि, यहाँ जेदेखि काम गर्नु पठाइहाल्छ न, कस्तो खालको मान्ने रहेछ न, मलाई त मान्ने झन्डै अघि त अन्त भाटो लागिहाल्यो नि, म त भागेर आएको भयो त, भुइँ रन्ठम कहाँ हो, आगको रट लिएर गएको रहेछ नि भाइ, मलाई त मान्ने रहेछ नि, यस्तै रहेछ जिन्दगी। हेलो फ्रेन्ड्स, तपाईँहरूले सन्दीपेको घर भन्ने भिडियो हेरिसक्नुभयो होला, कस्तो लाग्यो राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला, तपाईँहरू जहीँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस्, यो भिडियोलाई सेयर गरेर च्यानललाई चाहिँ जरुर सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब चाहिँ भनेको बेलको आइकन पनि गरेर क्लिक गर्नुहोस्, ताकि मेरो नयाँ भिडियोको अपडेटहरू तपाईँलाई चाँडै मिल्नेछ। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।